देशैभर कोरोना भाइरसको संक्रमण दर घटिरहेको भए पनि बागलुङमा उल्लेखनीय रूपमा संक्रमण घट्न सकेको छैन। बागलुङ जिल्लाको पश्चिम तमानखोला गाउँपालिकामा तीव्र रूपमा संक्रमण बढिरहेको छ। गाउँपालिकाको केन्द्र समेत रहेको बोङ्गादोबान बजारमा मात्रै यो हप्ता 40 जनामा संक्रमण फैलिएको छ। यसअघि जिल्लामै सुरक्षित गाउँपालिकाको रूपमा चिनिएको पालिका आर्थिक वर्षको अन्तिम समयमा कोरोना संक्रमण बढ्दा काम गर्न निकै कठिन भएको छ भने स्थानीय पालिकाले हरसम्भव प्रयत्नहरू गरिरहेको छ। तमानखोला गाउँपालिकाका अध्यक्ष जोकलाल बुढा, योजना अब अन्तिम पनि छ। बोङ्गादोबान बजारकै सबै घरहरूमा त अब त्यहाँका स्थानीय बाहिर आउने मान्छेको चाहिँ कन्ट्याक्टै नगराउने हिसाबले चाहिँ अब त्यहाँको मान्छेलाई पनि नजानु भनेको छ। हामी बाहिरको मान्छेलाई पनि त्यहाँ नबस्नु कुनै पनि घरमा भनेको छ। हामीले गाउँपालिका कार्यालय र बैङ्क चाहिँ विदेशी आउने काम गर्ने अनि फिर्ता गर्ने गरी हामी धेरै व्यस्त पनि गरेको। एक दुईजना हाम्रो स्टाफ पनि छन्, अब परेली चौकी घरका सबै स्टाफहरू हुन्। गुर्तीगाङबाट चाहिँ थप सुरक्षा कर्मी लिएर काम गरेको छ। च्यालेन्ज हामीलाई अब मान्छेलाई चाहिँ अनुशासनमा राख्नु तर पनि काम त गर्नु पर्यो। अहिले परीक्षण घटेको छ, संक्रमण दर पनि केही रूपमा घट्दै गएको छ, तर यो हप्ता पनि संक्रमण 200 भन्दा बढी नै छ। जनस्वास्थ्यको मापदण्ड पालना गराउने नै अन्तिम विकल्प भएकोले सोको लागि काम गरेको र आइसोलेसनमा बस्नेलाई सम्झाउने र आइसोलेसन केन्द्रहरू नै व्यवस्थित गर्ने योजना जिल्ला स्वास्थ्य कार्यालयको छ। जिल्ला स्वास्थ्य कार्यालय बागलुङका प्रमुख सुरज गुरव, विगतको हप्ताहरू भन्दा त यो साता पनि अलिक कमै छ संक्रमणको। तमानखोलामा फेरि धेरै केसहरू देखिन्छ, त्यो संख्या चाहिँ बढ्छ। सतर्कता नअपनाउने भने जुनसुकै सातै बढ्न सक्छ। यसले चाहिँ धेरै मान्छेहरू प्रभावित हुने भएको हुनाले सकेसम्म मान्छेहरूलाई आफै जोगिनुपर्छ भन्ने चाहिँ त्यस्तो कार्यक्रमहरू ल्याउन आवश्यक छ। अहिले पनि 219 जना कोरोना संक्रमितले उपचार गरिरहेका छन्। वैशाख 21 गतेदेखि सुरु भएको निषेधाज्ञा असार 15 गतेसम्मलाई तोकिएको छ। निषेधाज्ञा अझै केही समय लम्बिन सक्ने तर संक्रमणको दर हेरेर कर्मश कुकुलो गराउने योजना रहेको प्रमुख जिल्ला अधिकारी शिव कुमार कार्कीले बताउनुहुन्छ। 1300 लगभगको अवस्थाबाट संक्रमण 200 हाराहारीमा आइपुगेको छ भनेपछि यो घट्दो क्रममा नै छ। अस्पतालमा अलि सिरियस बिरामीहरूको संख्या पनि घटेको छ। हाम्रो एउटा चुनौती के हो भने ठाउँ ठाउँमा विशेष समुदायहरूमा देखिरहेको अवस्था छ। जहाँ देखिन्छ त्यो ठाउँलाई सिल गर्ने, संक्रमणको गति हेरेर यसलाई चाहिँ बिस्तारै बिस्तारै खुब्लो गर्दै जानुपर्छ कि भन्ने हामीले चाहिँ अनुसन्धान गरिरहेका छौँ। जिल्लामा 52 जना भन्दा बढीको कोविड संक्रमणकै कारण ज्यान गएको छ भने 22 जना भन्दा बढी बिरामीहरूको विभिन्न पालिकामा भएका आइसोलेसन तथा धौलागिरी उप प्रादेशिक अस्पताल बागलुङमा उपचार भइरहेको छ। आर्थिक कारोबारको हिसाबले निकै महत्वपूर्ण मानिने असार मसान्त नजिकिरहेको सन्दर्भमा भइरहेको निषेधाज्ञा र सरकारी संयन्त्रहरूले गर्नै पर्ने कामको चापले कोरोना संक्रमण रोकथाम थप चुनौतीपूर्ण हुन सक्ने देखिन्छ। कमल पौडेल, रेडियो नेपाल, बागलुङ।